यो चाहिँ पुरै हाफ इन्जिनको पास्टहरु यहाँ राखेको छ है, पुरै पेट्रोलले क्लीन गरेर पुरै पेट्रोलले वास गरेर हामीहरुले यहाँ राखेको छ है मित्रहरु, यहाँ देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ म तपाईहरुलाई देखाइदिन्छु, यो चाहिँ तपाईको हेड भयो है, यो चाहिँ ब्लक भयो है, यो पनि पेट्रोलले वास गरेर हामीहरुले राखिसकेको छ। अनि यो चाहिँ कुन स्कूटरको छ भन्ने बारेमा म तपाईहरुलाई जानकारी गराइदिदा, यहाँ देख्न सक्नुहुन्छ तपाईहरु एन्टर्क 125 सीसी को TVS को एन्टर्क 125 सीसी को यो स्कूटर हो है, यहाँ इन्जिन छैन है, यहाँ देख्न सक्नुहुन्छ तपाईहरु। अनि इन्जिन चाहिँ हामीहरुले यहाँ राखेको छ, पुरा इन्जिनको ढिक्कै है यहाँ चाहिँ खोलिसकेको छ हामीहरुले। अनि यसैको पुरै पास्टहरु यहाँ देख्न सक्नुहुन्छ, पुरै पेट्रोलले वास गरेर हामीहरुले राखेको छ है। तपाईहरु एन्टर्क स्कूटर चढ्नु हुन्छ अनि धुवा फालेको छ, मोबिल डाउन गर्दाखेरि मोबिल निस्किराखेको छैन, मोबिल घटिराखेको छ, सेतो धुवा फालिराखेको छ भने यो भिडियो तपाईहरु पुरै हेर्नु होला है मित्रहरु। अनि म तपाईहरुलाई सबभन्दा पहिला म देखाइदिन्छु है, हाफ इन्जिन बनाउँदाखेरि कुन कुन पास्टहरु फेर्नु पर्छ यसैको बारेमा म आज पुरै फुल जानकारी म तपाईहरुलाई दिन्छु है मित्रहरु। सबभन्दा पहिला म तपाईहरुलाई देखाइदिन्छु, यो चाहिँ रिंग पिस्टन रहेको छ है, यसको चाहिँ पुरानो रिंग पिस्टन रहेको छ, एकचोटि इन्जिन खोलिसकेको रहेछ है, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 25 यहाँ लेखेको छ है, यो चाहिँ एकचोटि इन्जिन बनिसकेको रहेछ, मैले चाहिँ दोस्रो चोटि इन्जिन बनाउन लागिरहेको छु अहिले है, यहाँ 25 नम्बरको रिंग पिस्टन रहेको छ है, यो पुरानो रिंग पिस्टन देख्न सक्नुहुन्छ, यसको हालत पुरै खत्तम भइसकेको छ, डलेर पुरै कालो भइसकेको छ है, यो चाहिँ पिस्टन भनिन्छ है यसलाई, यो यसलाई चाहिँ रिंग भनिन्छ, यहाँ देख्न सक्नुहुन्छ चुडियो पनि खिसकेको छ, यो 25 नम्बरको रिंग पिस्टन रहेको छ, यानी एकचोटि इन्जिन बनिसकेको रहेछ यो स्कूटरको, मैले चाहिँ दोस्रो चोटि इन्जिन खोलेको छु अहिले है मित्रहरु। यो चाहिँ पुरानो रिंग पिस्टन भयो, नयाँ रिंग पिस्टन म यो चाहिँ युज गर्छु, यहाँ देख्न सक्नुहुन्छ उषा कम्पनीको रिंग पिस्टन रहेको छ है, यो चाहिँ रिंग भयो मित्रहरु, यहाँ देख्न सक्नुहुन्छ है नयाँ है, यो चाहिँ रिंग भयो है मित्रहरु। अनि यो चाहिँ पिन भयो है, सबै सेटमै आउँछ, सबै यो बाटा भित्रै हुन्छ है, सेटमै हुन्छ। अनि मैले लेथबाट चाहिँ बोर गरेर आइसकेका छु है मित्रहरु, पेट्रोलले पुरै क्लीन पनि भइसकेको छ, यो चाहिँ पिस्टन हालेर बोर गर्छ, म तपाईहरुलाई देखाइदिन्छु, यहाँ हेर्न सक्नुहुनेछ है, यो चाहिँ नयाँ पिस्टन यहाँ 50 लेखेको छ, यो चाहिँ दोस्रो चोटि है, यो चाहिँ 25 नम्बरको, यानी कि एकचोटि इन्जिन बनिसकेको रहेछ, दोस्रो चोटिमा 50 आउँछ, तेस्रो चोटिमा 75 आउँछ है मित्रहरु। अनि यो चाहिँ हामीले लेथबाट लिएर आइसकेका छौँ है, यो यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हामीहरूले बोर गरेको है, यहाँ बोर गरेको है, त्यो लेथको मेकानिकहरूले गर्छ, यही पिस्टन हालेर बोर गरेको हुन्छ है लेथको मेकानिकहरूले। अनि यहाँ यो पेट्रोलले पनि पुरै क्लिन गरेर राखिदिइसकेको छ है, पुरै क्लिक नयाँ जस्तो भइसकेको छ है। अनि यो चाहिँ रिङ पिस्टन एउटा फेर्नै पर्ने हुन्छ है इन्जिन बनाउँदाखेरि है। अनि मित्रहरु अरू यहाँ हुन्छ, यो पिस्टनको दुईवटा लक हुन्छ है मित्रहरु, जुन हाम्रो एकपट्टि यतापट्टि लाग्छ, एकपट्टि यतापट्टि लाग्छ है, ल यो म यता साइडमा राखिदिन्छु है मित्रहरु। अनि अरू चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु, यो तिनवटा भल्ब यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो भल्ब रहेको छ, पुरै खिसकेको छ, पुरै पेट्रोलको लेदो पुरै बसेको छ, मोबिलको पुरै लेदो बसेको छ है, यहाँ देख्न सक्नुहुन्छ पुरै, यानि कि यो छुरी भइसकेको छ, यो चाहिँ ड्यामेज भइसकेको छ, यो चाहिँ नयाँ भल्ब रहेको छ है, यो चाहिँ लेथमा दिनुपर्ने हुन्छ है मित्रहरु, यहाँ चाहिँ पुरै कालो हुन्छ है, यहाँ पनि पुरै कालो हुन्छ, यहाँ पनि यो साइलेन्सरको यो वाल्भमा पुरै कालो हुन्छ, तर पुरै सरसफाइ भइसकेको छ, लेथबाट हामीहरूले ल्याएर पेट्रोलले पुरै वास गरेर हामीहरूले यो राखेको हो, त्यही भएर यहाँ नयाँ पुरै सेतो जस्तो टल्किराखेको छ। अनि यही चाहिँ भल्ब हालेर लेथको मेकानिकहरूले पोलिस गर्ने हो है, पोलिस गर्ने काम गर्छ, यानि कि चिल्लो गर्ने काम गर्छ, सरसफाइ गर्ने काम गर्छ, जुन लेथबाट हामीहरूले गराएर लिएर आइसकेको छौँ, पेट्रोलले पनि वास गरेर हामीहरूले राखिदिइसकेको छ है। यो चाहिँ जुन भल्ब छ नि, यो जेन्युइन कम्पनीको टिभीएस सोरुमको कम्पनीको भल्ब हो है, म तपाईँहरूलाई यहाँ देखाइदिन्छु, यो दुईवटा चाहिँ इन्टेक साइडको भल्ब हो है, यो एउटा चाहिँ एक्जस्ट साइडको भल्ब हो, एक्जस्ट भन्नाले साइलेन्सर साइडको है, इन्टेक यानि कार्बेटर साइडको, म तपाईँहरूलाई देखाइदिन्छु यो दुईवटा भल्ब इन्टेक साइडको हो, यहाँ देख्न सक्नुहुन्छ है, यहाँ भल्ब इन्टेक लेखेको छ है, जुन यो बाटाबाट हामीहरूले निकालेको हो, यो पनि एउटा यहाँ म तपाईँहरूलाई देखाइदिन्छु भल्ब इन्टेक है, दुईवटा चाहिँ इन्टेक साइडको भल्ब जुन यो हो, यो चाहिँ एउटा एक्जस्ट साइडको रहेछ, जुन यहाँ देखाइदिन्छु भल्ब एक्जस्ट है मित्रहरू, यो चाहिँ ठुलो खाले भल्ब चाहिँ एक्जस्ट साइडको, यानि कि साइलेन्सर साइड भल्ब लाग्ने गर्छ, यो इन्टेक भन्नाले कार्बेटर साइड भल्ब लाग्ने
गर्छ है। म तपाईहरुलाई यहाँ देखाइदिन्छु, यहाँ देख्न सक्नुहुन्छ यो दुईटा भल, यहाँ लाग्छ इन्टेक साइड, यहाँ चाहिँ कार्बोरेटर फिटिङ हुन्छ, यो चाहिँ एक्जस्ट साइड ठुलो भल एउटा लाग्छ जुन यहाँ साइलेन्सर साइड फिटिङ हुन्छ है। यो कुरा तपाईहरुले ध्यान दिनु पर्ने हुन्छ है मित्रहरु। त यो चाहिँ कम्पनीकै भल भयो है, यो चाहिँ पुरानो भल भयो, त यो यता साइडमा राखौ है मित्रहरु। यो चाहिँ भल्ब गाइड हो है, अनि यतापट्टि दुईटा भल्ब गाइड देख्न सक्नुहुन्छ, यो पनि भल्ब गाइड देख्न सक्नुहुन्छ। यो पनि चेन्ज गर्नुपर्ने हुन्छ जुन हामीहरूले गरिदैन, यो लेथको मेकानिकहरूले गर्ने गर्छ। यो पनि हामीहरूले नयाँ फेरेका छौँ है। यसमा म पुरानो म तपाईँहरूलाई देखाइदिन्छु, पुरानो चाहिँ भल्ब गाइड यहाँ रहेको छ मित्रहरू, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ पुरानो भल्ब गाइड हो है, यो चाहिँ फेर्नुपर्ने हुन्छ जुन हामीहरूले चेन्ज गर्दैन, लेथको मेकानिकहरूले चेन्ज गर्ने हो है मित्रहरू। यहाँ चाहिँ भल्ब आइसी लाग्ने गर्छ है, यतापट्टि एउटा, दुईवटा चाहिँ यतापट्टि देख्न सकिन्छ। यहाँ चाहिँ भल्ब आइसी लाग्ने गर्छ जुन म पुरानो भल्ब आइसी म तपाईँहरूलाई देखाइदिन्छु, यहाँ देख्न सकिन्छ। यही यतापट्टि लाग्छ है, अनि एउटा यता लाग्छ, अनि यो चाहिँ पुरानो भल्ब आइसी भयो है मित्रहरू, यहाँ देख्न सकिन्छ। नयाँ भल्ब आइसिल म तपाईँहरूलाई देखाइदिन्छु, यहाँ देख्नुहुन्छ, यो चाहिँ नयाँ भल्ब आइसिल है। अनि यसको म बट्टा पनि म तपाईँहरूलाई प्याकेट देखाइदिन्छु, तपाईँहरूलाई विश्वास नलाग्ला। यहाँ देख्न सक्नुहुन्छ है, सिल भल्ब यहाँ लेखेको पनि छ है मित्रहरू। अनि यसैको भित्रबाट म निकालेको हो, यो तिनवटा छ नि यो भल्ब आइसिल, यहाँ देख्न सक्नुहुन्छ है। अनि यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ ब्लक ग्यास किट है, यो चाहिँ कागजको हुन्छ, यो कम्पनीकै ग्यास किट रहेछ है, लोकल काम गर्दैन है मित्रहरू। यो चाहिँ कागजको हुन्छ जुन टिभीएस सोरुमकै हो, यो चाहिँ ब्लक ग्यास किट हामी भन्ने गरिन्छ जुन कागजको ग्यास किट, यो चाहिँ भयो है मित्रहरू। अनि मित्रहरू यहाँ पनि म तपाईँहरूलाई देखाइदिन्छु, यो चाहिँ रोकरहरू चेन्ज गर्नु पर्दैन है, यो रोकरहरू चेन्ज गर्नु पर्दैन, यो चाहिँ ठिक छ है। यो गएको छ भने चेन्ज गर्नुपर्ने हुन्छ, पैसा बढ्न सक्छ है, यो चेन्ज गर्नु पऱ्यो भने यो ठिक छ, चेन्ज गर्नु पर्दैन। यो चाहिँ केम चेन गाइड, यो पनि चेन्ज गर्नु पर्दैन, यो पनि ठिक छ है। गएको छ भने चेन्ज गर्ने हो, गए छैन भने चेन्ज गर्नु पर्दैन, नत्र सबै पार्टहरू चेन्ज गर्न थाल्यो भने पैसा बढ्न सक्छ, यानि कि धेरै खर्च आउन सक्छ है मित्रहरू। यो चाहिँ केम चेन एडजस्टर भयो, यो पनि फेर्नु पर्दैन, यो पनि ठिक छ है। यो पनि फेर्नु पऱ्यो भने पैसा बढ्छ, तर यो केम चेन गाइड, केम चेन एडजस्टर अनि रोकर यो चाहिँ ठिक छ, यो चाहिँ फेर्नु पर्दैन। केम चेन चाहिँ यो स्कुटरमा मैले फेरेको छु, जुन केम चेन यहाँ रहेको छ यो चाहिँ पुरानो केम चेन भयो है, केम चेन चाहिँ लुज भइसकेको थियो, केम चेनको साउन्ड आइराखेको थियो यो स्कुटरमा। जुन केम चेन मैले नयाँ हालिदिइसकेको छु, यो केम चेनको प्याकेट तपाईँहरू देख्न सक्नुहुनेछ, यहाँ देख्न सक्नुहुन्छ, चेन केम साफ्ट यहाँ लेखेको छ, यो केम चेनको जुन यो पुरै तपाईँको प्याकेट हो है मित्रहरू, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ केम चेन फेर्दाखेरि यहाँको चाहिँ पार्ट खोल्नुपर्ने हुन्छ जुन यहाँ छ, म तपाईँहरूलाई देखाइदिन्छु, यो चाहिँ खोल्नुपर्ने हुन्छ जुन यहाँनिर लागेको हुन्छ। केम चेन चेन्ज गर्दाखेरि खोल्नुपर्छ यहाँको चाहिँ पास्ट है मित्रहरू, कभर। अनि यो चाहिँ नयाँ केम चेन तपाईँहरू देख्न सक्नुहुन्छ, यो पुरै नयाँ केम चेन हो, जुन कम्पनीकै केम चेन हो है, लोकल केम चेन होइन है मित्रहरू। अनि पुरानो केम चेन त म तपाईँहरूलाई देखाइदिइसकेको छु, तर म फेरि देखाइदिन्छु, यो चाहिँ पुरानो केम चेन भयो, यहाँ देख्न सक्नुहुन्छ है, यो नयाँ केम चेन हो, तपाईँहरू हेरेरै अनुमान लगाउन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ है, यो नयाँ केम चेन हो है, यो चाहिँ कार्बोरेटर है, यो कार्बोरेटर पनि पुरै क्लिन गरेर हामीहरूले राखेका छौँ, यहाँ देख्न सक्नुहुन्छ, यो पनि पुरै क्लिन गरेर राख्नुपर्ने हुन्छ। अनि इन्जिन बनिसकेपछि यो फिटिङ गरेर यहाँ जुन टिमिन हुन्छ, माइलेजको टिमिन सेटिङ, माइलेज सेटिङ भनिन्छ त्यो, यानि स्टार्ट गरेर हामीहरूले मिलाउने गरिन्छ है मित्रहरू। अनि अर्को चाहिँ एउटा मोबिल हुन्छ है मित्रहरू, एउटा प्लग पनि हुन्छ है, एउटा फिल्टर पनि हुन्छ, अनि हाम्रो ज्याला हुन्छ। यो सबै गरेर तपाईँको 11-12 हजार खर्च आउँछ यो स्कुटरमा है, अनि प्रोपर साउन्ड आउँछ, माइलेज पनि दिन्छ, धुवा फाल्दैन है। त ल मित्रहरू, यस्तै जानकारीको लागि प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। त धन्यवाद, जय नेपाल, नमस्कार।